आदरणीय दर्शकबिन नमस्कार। कोभिड-19 कोरोना भाइरसको यो संक्रमणबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू अपनाउँदै अब आर्थिक समृद्धितर्फ लम्कनको लागि मुलुकले विभिन्न किसिमका उपायहरू अपनाइरहेको छ। यो विषयमा हामी केन्द्रित हुने नै छौं। त्यो सँगसँगै संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयक बहुमतले पारित गरेको छ। संघीय निजामती विधेयक करिब 1.5 वर्षदेखि थन्किएको थियो र करिब 53 पटकसम्म बैठक बसेको थियो। 53 पटकको बैठकमा पनि त्यो विषयमा केही निष्कर्ष निस्कन सकेको थिएन। तर हिजो बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले पारित गरेको छ र यसमा केही विमतिहरू पनि आइरहेका छन्। यसमै केही छपट राव लगायतका सांसदहरूले यसमा केही परिमार्जन गर्नुपर्ने भनेर आवाजहरू उठाइरहेका छन्। यो लामो समयसम्म संसदीय व्यवस्था तथा सुशासन समितिमा अड्किएको सरकारी संघीय निजामती कर्मचारी विधेयक भर्खर मात्र पारित भएको छ। यति लामो समय अड्किँदाखेरि परेका समस्या, काममा चुस्त दुरुस्तता र पारदर्शी नहुने पक्षहरू, साथसाथै अहिले यो विधेयक आइसकेपछि जसरी सत्तामा नेतृत्वमा विवाद भएको छ, बाहिरका व्यक्तिहरू यसलाई कसरी लिनु भएको छ, यो पारित हुनुपर्छ सही छ अथवा संसदमा आवाज उठे जस्तै यसमा केही परिमार्जन गर्नुपर्छ। आज हामी यो विषयमा केन्द्रित हुनेछौं। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ नेपाल ट्रेड युनियन कांग्रेसका महासचिव योगेन्द्र कुँवर हुनुहुन्छ। महासचिवजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्ते। हजुर, अब भर्खरै मात्रै लामो समयदेखि अड्किएको संघीय निजामती कर्मचारी विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको छ, बहुमतले पारित भएको छ। यसलाई कसरी लिइरहनु भएको छ? सबभन्दा पहिला सान्दर्भिक सवाल उठाउनु भयो। अहिले जुन संघीय निजामती सेवा विधेयक भनौँ भर्खर संसदीय समितिबाट बहुमतबाट पारित भयो र सबभन्दा पहिला त यो एउटा गलत प्र्याक्टिस भयो भन्ने मलाई लाग्छ। किनभने यस्तो राष्ट्रिय सरकारको विषय सार्वजनिक सेवा प्रदायक निजामती सेक्टरको विधेयक र त्यो पनि संसदीय समितिबाट एउटा सर्वसम्मत रूपमा पास भएर अगाडि बढ्नुपर्ने विषय, बहुमतबाट पारित गर्ने प्रक्रिया र त्यसमा पनि सरकारवाला मन्त्रालय जसले यो विधेयक चाहिँ भोलि लागू गर्छ र त्यसको सम्पूर्ण दायित्व निर्वाह गर्छ, त्यसको अनिच्छा र त्यसको चाहिँ असहमतिका बावजुद एकतर्फी ढङ्गबाट बहुमतबाट यस्ता विधेयकहरू पारित गर्नु यो सरासर संसदीय प्रणाली र एउटा चाहिँ एउटा गलत प्रवृत्ति हो भन्ने मलाई लाग्छ। हजुर, अब यो लामो समयदेखि अड्किएको थियो जसले गर्दा काममा चुस्त दुरुस्तता आउन सकेको थिएन। करिब 53 पटकसम्म बैठक बसेको थियो। बैठक नै स्थगित हुँदै आएको अवस्थामा एक हिसाबले यो पारित भएको अवस्थामा त अब काममा चुस्त दुरुस्तता हुनु पर्यो भनेर केही नमिलेका कुराहरू परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्नेतर्फ हामी अगाडि बढ्नुपर्ने होइन? निश्चय नै यो लामो समय हो। 2075 लाग्छ मलाई माघ महिनाबाट नै के अरे यो प्रस्तुत गरिएको संसदमा। तर के भनेदेखि भने 1.5 वर्षको यसले नेटो काटिसकेको छ र यस बिचमा अहिले धेरै चाहिँ कामहरू भइरहेको छ। अहिले के भने 3 तहको सरकारहरू छ र त्यहाँका कर्मचारीहरू व्यवस्थापनको महत्त्वपूर्ण पाटो जुन संसदीय यो जुन विधेयक अड्केर बस्नु त्यो निश्चय नै राम्रो होइन। तथापि यत्रो 1.5 वर्ष यत्रो समय त लिइसक्यो भने भर्खर तेस्रो मलाई लाग्छ उहाँ तेस्रो मन्त्री अर्थात् पूर्वमा मन्त्री आउनु भएको छ। त्यस कारणले पनि मन्त्रीकाले आफ्ना केही विषयहरूलाई त्यहाँ राख्न सुझाव गर्ने भन्ने विषय उहाँले राख्न खोजेको स्वाभाविक हुन्छ र त्यस अर्थमा चाहिँ 2-4 दिन अब ढिला भएर केही हुनेवाला चाहिँ थिएन। राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयक बहुमतले पारित गरेको छ। यो सँगै सोमबार बसेको बैठकले यो बहुमतले पारित गरेको हो। यो सँगै केही कुराहरू पनि आइरहेका छन्। केही पक्षहरूले विरोध पनि जनाएको छ। हृदय पार्टीहरू लगायत केही नेताहरूले यसमा विरोध पनि जनाइरहनु भएको छ। यो विषय बैठकमा सत्तारूढ दलका सांसदहरू छपट रावल, विजय सुब्बा लगायतका सांसदहरूले विधेयकको केही प्रावधानहरूमा असन्तुष्टि जनाउनु भएको थियो। महासचिवज्यू सुन्दै हुनुहुन्छ? हजुर, अब यो खासमा विधेयक कसरी आउनु पर्थ्यो र किन आएन त्यो अनुसार भनेर विरोध भयो तपाईहरुको? सबभन्दा पहिला त यो विधेयक चाहिँ के हुन्छ भने कुनै पनि विधेयकहरू हामी ट्रेड युनियनको पार्टबाट भन्नु पर्दाखेरि
सम्बन्धित स्टेक होल्डरहरूको सहमति जो चाहिँ सरकारवाला निकायसँग चाहिँ आम सहमति सफलबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो प्रक्रिया पनि यसले खास गरिकन पुरा गरेको म देख्दिनँ, किनभने सबभन्दा पहिला यसको मेजर स्टेक होल्डर भनेको हामी ट्रेड युनियनहरूको र निगम कर्मचारी युनियनहरू, जसको सरकारको विषय त्यहाँ अहिले ट्रेड युनियन जुन सम्बन्धी जुन व्यवस्थालाई अहिले परिमार्जित गरिएको छ। त्यस कारणले गर्दाखेरि त्यो लगायत यावत विषयहरू जसले चाहिँ धेरै विधेयकले चाहिँ प्रत्यक्ष प्रभाव पार्छ र त्यसको भोग गर्छ, त्यो सरकारवाला व्यक्तिहरू र निकायहरूलाई संस्थागत एउटा छलफल र कन्सल्टेसन परामर्श लगाइकन यो विधेयक अगाडि बढेको छ, यो सरासर गलत हो। एउटा विषय। दोस्रो विषय चाहिँ के हो भनेदेखि अहिले जुन संसदीय समितिमा जुन किसिमको एउटा अभ्यास गरियो, त्यो अभ्यास चाहिँ वास्तवमा हाम्रो लाग्छ यस्ता धेरै छलफलहरू हुन्छ, सहमति असहमति हुन्छ, तर अन्ततः बावजुद संसदीय समितिले जहिले एउटा सहमतिको हिसाबले नै विधेयकहरू चाहिँ प्रस्तुत गर्ने एउटा कामहरू गर्दछ, तर यो चाहिँ प्रक्रियामा हाम्रो अलिकति असन्तुष्टि छ। हजुर, अब यो सँगसँगै ट्रेड युनियनहरू खारेज गर्ने भन्ने कुराहरू पनि आइरहेको छ, यो विषयलाई कसरी हेरिरहनु भएको छ? यो हाम्रो सबभन्दा सरकारको पेन्सनको विषय हो। हामीले केही दिन अगाडि एउटा विज्ञप्ति पनि हामीले जारी गरेका थियौँ, चाहिँ के हुन्छ भने ट्रेड युनियन अधिकार चाहिँ कटौती गर्नुहुन्न भन्ने विषयमा। एउटा विषय म यहाँलाई स्मरण गराउन चाहन्छु। 62-63 सालको यो पछिल्लो आन्दोलन हुँदै थियो र राजनीतिक पार्टीहरू आन्दोलनको मैदानमा थिए र आन्दोलनले चाहिँ गति लिइरहेको अवस्थाहरू थिएन। तत्कालीन नेता गिरिजा प्रसाद कोइरालाले आन्दोलनको नेतृत्व गर्नुभएको थियो, 7 दलको नेतृत्व, र त्यो 7 दलले पछि महसुस गरे अब आन्दोलन अगाडि नबढ्ने और कतै असफल हुने होइन छ भने चाहिँ त्यति बेला सम्पूर्ण पेसागत संगठन पेसाकर्मीहरू र ट्रेड युनियनहरूलाई उहाँहरूले बोलाएर एक ठाउँमा राखेर हामीलाई आन्दोलनमा सघाउनको लागि आह्वान गर्नुभयो। त्यसपछि हामीले केही प्रतिबद्धताहरू पनि खोज्यौँ। आन्दोलनमा तपाईँहरूले प्रयोग गर्नुहुन्छ, तर आन्दोलन भइसकेपछि तपाईँहरूले बिर्सिनुहुन्छ भन्दाखेरि उहाँहरूले 2 खालको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एउटा, आन्दोलनको क्रममा यदि कुनै क्षति हुन्छ, कसैको रोजीरोटी गुन्छ र नोकरी गुन्छ भने त्यसको चाहिँ पुनर्बहाली र त्यसको क्षतिपूर्तिको ग्यारेन्टी। दोस्रो कुरा चाहिँ ट्रेड युनियन अधिकारको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार र जुन आइएलओ कन्भेन्सन जुन हामीले नेपालले जुन रेटिफाई गरेको छ 98 लगायत अन्य जुन 4 लेभल 7वटा स्ट्यान्डर्डहरू लगायतका जुन स्ट्यान्डर्डहरू चाहिँ हामीले र 11वटा हामीले अनुमोदन गरेका छौँ, र त्यसको चाहिँ एउटा मान सम्मान गर्ने विषयहरू र अन्तर्राष्ट्रिय जुन एउटा प्रचलन र एउटा प्र्याक्टिसको सम्मान गर्ने विषयमा उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। मलाई लाग्छ यदि कुनै सरकार, अहिले खास गरी सरकारको नेतृत्व गरेको राजनीतिक दल जो चाहिँ 7वटा राजनीतिक पार्टी मध्येको एउटा महत्त्वपूर्ण पार्टी पनि थियो, अङ्ग पनि थियो, र उसले यति चाहिँ बिर्सेला भन्ने हामीलाई लागेको थिएन। र एउटा कुरा निश्चित रूपमा हो, केही समस्याहरू होलान्, तर त्यो समस्यालाई निराकरण गर्ने हो, तर त्यसलाई चाहिँ के भने त्यसलाई नै अन्तिम एउटा मुभमेन्ट अर्थात् ट्रेड युनियन राइट, ट्रेड युनियन अधिकार, कलेक्टिभ बार्गेनिङ राइट र राइट टु अर्गनाइजिङ त्यस्ता विषयहरू जुन हामी महत्त्वपूर्ण जुन एउटा चाहिँ प्रजातान्त्रिक एउटा नर्म्सको भित्रको कुरा पनि हो, एउटा मूल्य र मान्यताभित्रको कुरा हो, त्यसलाई रोक लगाउने ढङ्गबाट कानुन अगाडि बढ्नु त्यो चाहिँ सरासर गलत हो र यसको हामी विपक्षमा रहेका छौँ। र यसले भोलि अन्ततः मुलुकको डेमोक्रेसी र मुलुकको अहिलेको लोकतान्त्रिक व्यवस्थालाई नै पनि यो जुन किसिमका चाहिँ निर्णय प्रक्रियाले भोलिको दिनमा चाहिँ हजुर, अब कुनै पनि संस्था अथवा कुनै पनि कुरालाई खारेज गर्नुपर्छ भन्नुको अर्थ त्यसमा कतै यसमा केही कमजोरी छ कि भन्ने पनि देखिन्छ, स्वत रूपमा त्यो अगाडि आउन सक्छ। यसरी ट्रेड युनियनलाई खारेज गर्नुपर्छ भन्ने कुरा आइरहँदाखेरि ट्रेड युनियनले पनि आफूबाट ट्रेड युनियनमा पनि कतै केही कमजोरीहरू देखिएर खारेज गर्नुपर्छ भन्ने माग आयो, अथवा यो खारेज गर्ने नियतिले नै खारेज गर्न लागेको हो भन्ने लाग्छ तपाईँलाई? अहिले अलिकति के छ भने निश्चित रूपमा जति पनि संरचनाहरू बन्नु भनेको सरकारको लागि र खास गरिकन सत्तावादी उसको लागि त्यो अलिकति अवरोधको विषयहरू हुन्छ। किनकि कामहरू गर्दाखेरि मान्छेको छलफलहरू गर्नुपर्छ, सहमति गर्नुपर्ने सजिलो बाटो अप्नाउने सन्दर्भमा चाहिँ खास गरिकन अब यस्ता ट्रेड युनियनहरू यस्ता खालका संगठन पेसागत संस्थालाई अवरोधको रूपमा लिने गरिन्छ, खास गरिकन अलिकति के भने यो अटोमेटिक मुलुकहरूमा। तर त्यस कारणले गर्दाखेरि अहिले हामीलाई के लागिरहेको छ भने होला पक्कै पनि हामी ट्रेड युनियनको जुन छैन हामी भन्दैनौँ, तर त्यो समस्याहरू छ भने त्यो समस्यालाई निराकरण गर्ने हो, त्यसलाई न्यूनीकरण गर्ने हो। र त्यसको मतलब के भने अधिकार नै कुण्ठित हुने गरिकन र त्यो भनेदेखि एउटा हिजो संवैधानिक रूपमा हामीले प्रयोग गर्दै आएका अधिकारहरू, हिजो कानुनले नै हामीलाई स्थापित गरेको अधिकार, एउटा आन्दोलनबाट हामीले एउटा प्राप्त गरेको अधिकारलाई भोलि कटौती गर्दै जाने हो भने भोलिको दिनमा त भोलि संसदीय अधिकारमाथि अथवा अहिले लोकतान्त्रिक अधिकार जुन अहिले राजनीतिक दलहरूले प्रयोग गरिरहेको छ, भोलि उहाँले प्रयोग गरेको अधिकारमाथि पनि भोलि प्रश्न चिन्ह उठ्न सक्ने हुन्छ। र कुनै बेला
हिजो 62-63 को आन्दोलनमा जसरी एउटा एकदम अप्ठ्यारो अवस्थामा जुन र चाहे 46 सालको आन्दोलन 62-63 को आन्दोलन जतिखेर पनि एउटा संसदीय दलको एउटा संसदीय परम्पराको खातिर एउटा लोकतन्त्रको खातिर गणतन्त्रको खातिर जुन अघिल्लो मोर्चामा बसेर चाहिँ कर्मचारी श्रमिकहरूले चाहिँ आफ्नो एउटा के अरे भूमिका निर्वाह गरेका थिए। त्यही भूमिकाको कारणले गर्दा अहिले हामी यतिखेर यहाँ छौँ भन्ने कुरालाई चाहिँ बिर्सिनुहुँदैन। फेरि भोलि त्यो सङ्गठन भोलि पनि आउन सक्छ, तर त्यति बेला आउँदै गर्दाखेरि यदि सङ्गठनहरू भएन भने भोलि त्यति बेला चाहिँ भोलि हामीलाई सर्ट गर्न सक्ने अवस्थाहरू नरहन सक्छ भन्ने ढङ्ग चाहिँ कम्तीमा निर्णय गर्नेहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब यो जसरी यो विषय अगाडि आइरहेको छ, ट्रेड युनियन खारेजको विषय साथसाथै यो विधेयकमा असन्तुष्टि छ, अब तपाईहरूको प्रक्रिया के हुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? हाम्रो प्रक्रिया भनेको हामी के गर्छौँ भने खास गरिकन चाहिँ यस्तो अवस्था अहिले अब लकडाउनको अवस्था छ र अहिलेको हाम्रो सम्पूर्ण प्राथमिकता भनेको सबभन्दा पहिला श्रमजीवीहरू आम श्रमजीवीहरू एउटा अत्यन्त पीडा र कष्टकर जीवन भोगिरहेका छौँ र त्यो अवस्थामा ती श्रमिकहरूको चाहिँ जीवन र जीविकालाई कसरी सञ्चालन गर्ने, जीवनलाई कसरी सुरक्षित गरेर उहाँहरूको जीविका सञ्चालन गर्ने, यो हाम्रो पहिलो अहिले यतिको प्राथमिकता मुद्दा हो। र त्यस कारणले गर्दा अहिले यतिखेर ठुलो हामीले अवरोध गर्ने अवस्थाहरूमा चाहिँ हाम्रो प्रायोगिक त्यतातिर छ। तथापि हाम्रो चिजको एउटा ध्यानाकर्षण हामीले गराइसकेका छौँ, आफ्ना विकृतिहरू मार्फत संबन्धित निकायको ध्यानाकर्षण गराइसकेका छौँ र यसरी नै सरकारले विषयलाई गर्छ भने हामी यसलाई चाहिँ के भने तालुक निकायहरू खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय जुन निकायहरू र नेपाल सरकारले हिजोको दिनमा चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा जुन किसिमको प्रतिबद्धता गरेको छ, युएनका मञ्चहरूमा आयोगका मञ्चहरूमा गएर प्रतिबद्धता गरेको छ, त्यस कारणले गर्दाखेरि हामी ती निकायहरूलाई ध्यानाकर्षण गराउँछौँ कि सरकारलाई यस्ता कदमहरू र यस्ता नियम र कानुनहरू अगाडि लगाउनको लागि हामी लगनहरूको प्रक्रिया अगाडि सुरु गर्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद यो अवसर दिनुभयो। म माउन्टेन टेलिभिजन र यहाँलाई पनि विशेष धन्यवाद दिन्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव योगेन्द्र कुँवर। पछिल्लो समय लामो समयदेखि अड्किएको निजामती कर्मचारी विधेयक पारित भएको छ, बहुमतले पारित भएको छ। सोमबारको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी र सत्तापक्षकै सांसदको असहमतिका बीचमा यो पारित भएको छ र यसमा ट्रेड युनियनलाई पनि खारेज गर्ने कुराहरू भइरहेको छ। यस्तो अवस्थामा खास ट्रेड युनियनका केही कमी कमजोरी भएर पो यसलाई खारेज गर्ने कुरा भएको हो अथवा ट्रेड युनियनका व्यक्तिहरू यसलाई कसरी लिइरहेका छन्, यो विषयमा हामी केन्द्रित रहेका थियौँ। यो विषयमा हामी निरन्तर रूपमा जोडिने नै छौँ, तर यो विषयमा तयार पारिएको एउटा रिपोर्ट अबको क्रममा। संघीय सरकारले कानून बनाउन ढिलाइ गरेको कारण कर्मचारीहरूको सरुवा बढुवा व्यवस्थापनदेखि आवश्यक दरबन्दी लगायत राज्य प्रणाली सञ्चालन समेत प्रभावित भइरहेको छ। नेपालको संविधानको धारा 285 मा देशको प्रशासन सञ्चालन गर्न संघीय निजामती सेवा रहने प्रावधान छ। तर हालसम्म ऐन नभन्दा प्रदेशको प्रमुख सचिव, मन्त्रालयका सचिव तथा नगरपालिकाका प्रमुख प्रशासकीयमा अधिकृत संघबाट खटाउने वा प्रदेश सरकार र स्थानीय सरकारले नै नियुक्त गर्न पाउने भन्ने विषयमा तीनै तहबीच दोहोरी चलिरहेको छ। हाल निजामती सेवा ऐन 2049 नै कार्यान्वयनमा छ। यसले गर्दा संघबाट नियुक्ति गरी प्रदेश र स्थानीय तहमा गएका कर्मचारीहरू आफू मातहत भन्दा पनि संघप्रति नै बढी उत्तरदायी भएको गुनासो प्रदेश र स्थानीय सरकारको छ। अहिले यो संघीय निजामती सेवा नआउँदा निजामती प्रशासन फेरि थप अस्थिरतातर्फ उन्मुख हुन गइरहेको छ। कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्ने अवसर पनि भइरहेको स्थिति छैन र उत्प्रेरित हुने अवस्था पनि छैन। अब तल समायोजन भएर प्रदेश र स्थानीय तहमाथि कर्मचारी साथीहरू जानुभयो, ठुलो सङ्ख्यामा जानुभएको छ। अब त्यहाँको कानुन चाहिँ यो संघीय निजामती सेवा ऐन नबन्दिएका कारणले तल चाहिँ प्रदेशको कानुन पनि बनाउन पाएको छैन। स्थानीय तहको 753 वडामा आफ्नो कानुन हुन्छ त्यहाँको कर्मचारी परिचालन गर्ने सन्दर्भमा, त्यो पनि बन्न सकेको छैन। यसले ठुलो असर पुगिरहेको देखिन्छ।
केन्द्र प्रदेश र स्थानीय तहका कर्मचारी प्रशासनलाई चलाउने कानून बन्न नसक्दा मुलुकको प्रशासनिक संयन्त्र सञ्चालनमा गम्भीर समस्या उत्पन्न भइरहेको छ। समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका कर्मचारीलाई दिशानिर्देशन गर्न कानूनको अभाव छ। संघीय शासन अनुसार नयाँ प्रशासन कानून बन्न नसक्दा तिनै तहमा समायोजन भएर जाने कर्मचारीको व्यवस्थापन, उनीहरूका विभिन्न सेवा सुविधा, अन्तर प्रदेश बीचको पदपूर्ति व्यवस्थापन, स्थानीय तहको पदपूर्ति व्यवस्थापन जस्ता महत्वपूर्ण कार्य अवरुद्ध हुँदै आइरहेको छ। यी सबै प्रकारका अन्यल चिर्ने गरी कर्मचारी प्रशासन सम्बन्धी कानून छिटो बनाउनु पर्ने सरकारवालाहरूको राय छ। संघीय निजामती सेवाका कर्मचारीहरू, संघीय कर्मचारीहरू प्रदेशको कुन तहसम्म जाने, स्थानीय तहका प्रमुख कार्यकारी अधिकृत अथवा प्रशासकीय अधिकृत सङ्घको हुने कि प्रदेशको हुने, अहिले विवाद त्यही नै छ। र प्रदेश मन्त्रालयका सचिवहरू, प्रमुख सचिव लगायतका महत्त्वपूर्ण पदहरूमा निजामती सेवा, संघीय निजामती सेवाको कर्मचारी जाने अथवा प्रदेशकै कर्मचारी जाने, यो विवाद छ। यस्ता विवादहरूले र उमेरको अवकाशको उमेर हदले पनि यो विवादित भएको छ। यो विषय महत्त्वपूर्ण पनि छ। त्यसकारण यो कानुन बनाउँदा यति लामो छलफल भयो, यसले निकै गिजो लियो। यो संघीय निजामती सेवा ऐन अत्यन्त गिजो लिएर अहिले बिग्रुप भनौँ न, एक किसिमले ऊँट बन्यो भन्छ नि, हाम्रो बिग्रियो भने त्यस्तो अवस्थामा पुगिसकेको छ। संघीय निजामती सेवा ऐन छिटोभन्दा छिटो जारी गरी सङ्घ, प्रदेश र स्थानीय तहको दैनिक प्रशासनलाई सहज बनाउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको सहयोगमा पूजा बेलवासे, काठमाडौँ। लामो समयको अन्तरालपछि आएको संघीय निजामती कर्मचारी विधेयक फेरि विवादमा तानिएको छ। सत्तामै, नेतृत्वमै र बाहिर पनि यसको विरोध भइरहेको छ। सत्तापक्षका नेताहरू र विपक्षी दलहरूले पनि यसमा आपत्ति जनाएका छन्, परिमार्जन गर्नुपर्ने अवस्थाहरू देखाएका छन्। अनि कहीँ कतै यसलाई तुरुन्त परिमार्जन गर्नुपर्ने, नभए आफूहरू आन्दोलनमा जाने कुराहरू पनि आइरहेको छ। खास आखिर निरन्तर रूपमा यसको विरोध भइरहनु, एक त विधेयक पारित हुन नसक्नु, यसले आर्थिक क्षेत्रहरूमा कस्तो असर पार्छ? अहिले स्थानीय तह र प्रदेश सरकारहरू गठन भएका छन् जनतालाई सेवा सुविधा र पहुँच पुर्याउनको लागि भन्दै। यसरी विधेयक नआउँदा स्थानीय तह र प्रदेशहरूमा सरकारहरूले कसरी काम गर्छन् त? त्यो क्षेत्रलाई अगाडि बढाउनको लागि जब कानुनै स्पष्ट नभएपछि अगाडिको प्रक्रिया के हुन सक्ला? यो विषयमा हामी केन्द्रित हुन गइरहेका छौँ। यो विषयमा जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी। अधिकारीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, अब लामो समयको विवादपछि, लामो समयसम्म अड्किएको, करिब 1.5 वर्षसम्म अड्किएको यो संघीय निजामती कर्मचारी विधेयक हिजो मात्रै बहुमतले पारित भएको छ। फेरि यसमा विरोध भएको छ। अब एक हिसाबले सत्तापक्षकै केही नेताहरूले मानिरहनु भएको अवस्था भने छैन। यसले गर्दाखेरि स्थानीय र प्रदेश सरकारहरूलाई निकै अप्ठ्यारो र असहज परेको अवस्था देखिन्छ। यसलाई कसरी हेरिरहनु भएको छ? मैले यसलाई कसरी हेरेछु भन्दाखेरि यो समग्रमा हामीसित दुई धार देखा परेको छ कि एउटा यो जुन कर्मचारी प्रशासनको लागि जुन परम्परागत शैलीका जुन ट्रेडिसनल मान्यता राख्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूको एउटा धार देखिरहेछ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन यो समग्र यो विधेयकमा नि विवादमा धेरै आउनुको कारण चाहिँ के छ भन्दाखेरि अर्को पक्ष छ कि अलिकति नयाँ तरिकाबाट कर्मचारीहरूलाई अगाडि बढाउन चाहिराख्नु भएको छ। जस्तो तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि सरकारको आफ्नो कार्य सम्पादन पूर्ण रूपमा गर्नको लागि के हुनुपर्छ, कर्मचारीहरूको बाधा व्यवधान भयो भने गाह्रो हुन्छ के सरकारको जुन बजेटको कार्यान्वयनदेखि लिएर स्थानीय सरकारको कार्यान्वयनहरूदेखि लिएर यो समग्र एकदम अप्ठ्यारो अवस्थामा पर्ने देखिन्छ। त्यसको लागि सरकार पक्षले जुन वास्तवमा बहुमतद्वारा पारित गरेको छ जुन हिजोको जुन विधेयक, यसलाई चाहिँ हामी के गरिन्छ भन्दाखेरि यो उहाँहरूले चाहिँ आफ्नो बजेटदेखि लिएर आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गराउनको लागि चाहिँ उहाँहरूलाई गाह्रो परिरहेको भन्ने कुरा भान हामीले यहाँनिर बुझ्न सकिन्छ यसमा। र जुन कर्मचारीहरू उहाँहरू गरिराख्नु भएको छ उहाँहरूलाई पनि के छ भन्दा अहिलेको अवस्थामा हामी समग्रमा यो कानुनहरू नबन्दा उहाँहरूलाई पनि कार्यान्वयनको लागि उहाँहरू पनि एउटा अन्यलको अवस्थामा हुनुहुन्छ। हेर्नुहोस्, र समग्रमा मैले चाहिँ के देख्छु भन्दाखेरि यो विधेयकमा जुन कर्मचारीहरूको जुन यो विधेयक आएको छ
यसमा केही विवादित पोइन्टहरू छ, तर यो विवादलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि यो सरकारको कार्यान्वयन पक्षको, सरकारको कार्यशैलीप्रतिको विरोध हो जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने जबकि यसमा जुन छड्के प्रणालीदेखि लिएर अरू पनि यसरी राखिएका केही विवादित विषयहरू छन्, यो कुरा चाहिँ एउटा परम्परागत तरिकाबाट जो चाहिँ लोकसेवा आयोगको एक्जाम दिएर जुन कर्मचारी प्रणालीमा आउनु भइराख्नु भएको छ उहाँहरूलाई त्यो कुरा मन लागिरहेको छैन। र मलाई लाग्छ यो जुन विधेयकले केही कुरा राम्रो पनि गरिरहेको जस्तो पनि लाग्छ। कसरी तपाईँ भन्नुहुन्छ भन्दाखेरि हाम्रो लोकसेवा आयोगमा अथवा हाम्रो सरकारी जुन निकायमा चाहिँ कुनै राम्रो विश्वविद्यालयको कोही पनि विद्यार्थीले चाहिँ मेरो करियर यहीँ हो, म यहीँबाट जागिर गर्ने, मेरो यहीँबाट चाहिँ आफ्नो करियर देख्ने अवस्था नरहेको बेलामा हामीले विभिन्न यो प्रावधानहरू राख्नु चाहिँ मलाई पक्का पनि लाग्छ केही राम्रै सोचले आएको हो जस्तो लाग्छ मलाई। हजुर, अब यो लामो समयदेखि यसरी अड्किँदा स्थानीय तह र प्रदेश सरकारहरूले राम्रोसँग काम गर्न नपाएको अवस्था त छँदैछ। साथसाथै यो विधेयक अड्किँदाखेरि आर्थिक बजेटमा जसरी प्रदेशहरूलाई बजेट विनियोजन गरिएको छ त्यो अनुसार बजेट वितरण गरेर काम गर्न उनीहरूलाई कतिको अप्ठ्यारो हुन्छ? अब तपाईँले देखिराख्नु भएको छ नि, अघिल्लो वर्षको हेर्नुहोस् समग्र सङ्घीय बजेटको जम्मा 54%, हामी 1 महिना बाँकी हुँदाखेरि 54% मात्र बजेट गएको छ, हेर्नु खर्च गर्न सकिरहेछ। हामी किन बजेट कार्यान्वयन गर्न सकेको छैन? तपाईँ सबै बजेटहरूको तपाईँ स्ट्रक्चर हेर्दै आउनुहोस्, स्थानीय तहमा पनि महानगरदेखि लिएर अनि प्रदेश सरकारको बजेटमा हेरौँ अनि हामी सङ्घीय सरकारको बजेटमा हेरौँ र जति पनि नीति तथा कार्यक्रमहरू हाम्रो यो घोषणामै मात्र सीमित भइरहेछ। यसको मुख्य कारण चाहिँ कार्यान्वयन गर्ने कर्ता भनेको त कर्मचारी प्रशासन हो। उहाँहरू नै अन्यलमा हुनुहुन्छ, उहाँहरूको नि करियर कहाँबाट जाने भन्ने कुरा छैन, उहाँहरू नि क्लियर भिजन छैन। उहाँहरूलाई जुन तरिकाले दिइरहेको कानुनी प्रक्रिया थियो जुन अगाडि बढाउनु पर्ने थियो यो कुरा नि क्लियर नहुँदा अथवा कानुन फेरि हाम्रो यो संसदमा जुन बल्ल बल्ल 1.5 वर्षसम्म लगाएर बल्ल बहुमतद्वारा भयो, हेर्नुहोस् 2 तिहाईको सरकारले 2 तिहाईबाट गर्न नसकेको अवस्था छ। भन्नु खोज्दा यसले गर्दा चाहिँ अलिकति केही डेलेमामा राखिरहेको अवस्था छ र यसले बजेट कार्यान्वयनदेखि लिएर आर्थिक क्षेत्रका जति पनि कार्यान्वयनको लागि र स्पेसली सरकारको उत्पादकता प्रोडक्टिभिटीमा नि कम भइरहेको मैले चाहिँ यसलाई देख्ने गर्छु। हजुर, अब तपाईले भर्खर भने अनुसार के विधेयकहरुमा के विवादित देखिन्छ भनेर भन्नुभयो हैन, खास विवादित विवाद हुनुपर्ने प्रावधानहरु त्यस्तो के छ विधेयकमा? अब जस्तो तपाईलाई के छ भन्दाखेरि जस्तो संविधानले चाहिँ के भनिरहेछ भन्दाखेरि हामीलाई जुन लोकसेवा आयोगको धाराहरुमा उहाँहरुको उपधारामा के भनेछ भन्दा लोकसेवा आयोगदेखि बाहेकमा कोही पनि उहाँहरुको समन्वय र सम्पर्कदेखि र उहाँहरुको सरसल्लाहदेखि बाहेक कुनै पनि निजामती कर्मचारीहरुलाई भर्ना गर्न पाइदैन भन्ने संविधानले नि बकाइदा राखिरहेको अवस्थामा तर हाम्रो के छ राखिरहेको अवस्थामा अब आउने विधेयकले के भनिरहेछ भन्दाखेरि कम्तीमा 20% जति चाहिँ हामीले के गर्न सक्छ छड्के हामी राख्न सक्छ, छड्के भर्ना गर्न सक्ने अवस्था छ। त्यो भन्दा माथि अफिसरदेखि लिएर माथिको अवस्थामा पनि केही छड्के भर्नाको लागि गर्ने जुन हामीले विधेयकमा व्यवस्था गरेको छ म चाहिँ यसलाई एकदम पोजिटिभली लिन्छु। यसलाई तर यसको लागि के हुनु पर्यो कार्यान्वयन पक्ष चाहिँ एकदम निष्पक्ष हुनु पर्यो। तपाईलाई कुनै एउटा मान्छे एक्सपर्ट चाहिएको छ भने त के हुनु पर्यो बाहिरबाट चाहिँ हामीले छड्के भर्ना गर्नु त एकदम जरुरी छ नि। जसले चाहिँ के भन्छ जो चाहिँ उहाँहरू खरदारबाट सुब्बाबाट अफिसर हुँदै आउनु भएको मान्छेमा जति एक्सपर्टिजम छ जो चाहिँ कुनै बाहिरको विश्वविद्यालय पढेर आउनुभएको त्यही सब्जेक्टमा उहाँहरूले मास्टर्स अथवा पिएचडी गरेर आउनुभएको छ भने उहाँहरूलाई किन नराख्ने? हामीले उहाँहरूलाई राख्नेलाई किन रोक्ने कानुन? यदि कानुनमा गाह्रो छ संविधानमा गाह्रो छ भने अब हामी परिवर्तन गरौँ न हैन। भन्न खोजेको समग्र विवाद मलाई के लाग्छ नयाँ जुन विवाद छ यो चाहिँ संविधानसँग बाजिएको देखिन्छ क्या यसरी हेर्दाखेरि। हजुर, त्यसो हुँदा के हुन्छ बरु संविधानलाई नै केही चेन्ज गरौँ र नयाँ कुरा नयाँ परिवर्तनलाई हामी आत्मसात गरौँ र यो विधेयकलाई के छ जुन यसका पोजिटिभ कुराहरू छ यसलाई राखौँ र धेरै राम्रो कुराहरू पनि देखिरहेछु मैले। र अनि अर्को कुरा के पनि छ विवादित भन्नुहुन्छ भने तपाईँलाई जुन पदावधिको कुरा पनि एकदम विवादित छ। अनि अब अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि जुन यो निजामती कर्मचारीहरूले कति वर्षसम्म जागिर खाने भन्ने कुरामा पनि के छ भन्नुहुन्छ भने तपाईँलाई हामी पहिला कुनै 58 वर्ष 60 वर्ष यसरी फिक्स गरिरहेको थियो क्या। अहिलेको अवस्थामा के छ हामीले आर्थिक रूपमा हेर्ने हो भने पनि लाइफ एक्सपेक्टेन्सी एट बर्थ हाम्रो एभरेज एज अहिले बढेको अवस्था छ। हेर्नुहोस् एभरेज एज बढेको छ भने कर्मचारीको जागिर खाने उमेर पनि बढाइदिउँ न। त्यसले गर्दा के हुन्छ 2 वर्ष उसले बढी काम गर्छ न हाम्रो सरकारको लागि त कस्ट
घट्यो नि त होइन र, लागत घट्यो नि, फेरि नयाँ कर्मचारी गर्नुभन्दा त हामीले यसरी लङ टर्मको लागि दीर्घकालीन रूपमा चाहिँ यसलाई सोच्ने हो भने केही खासै फरक पर्छ जस्तो लाग्दैन। तर समग्रमा हामीले हेर्ने हो जति पनि विरोधको कुरा आइरहेछ भने यहाँ एउटा मात्र कुरा केमा विरोध छ भन्नुहुन्छ भनेदेखि सरकारको जुन अहिले गरिरहेको कार्यशैलीमा अलिकति हामी शङ्कास्पद भइरहेछौँ कि हामी शङ्का गरिरहेको अवस्था छ। त्यसैको लागि चाहिँ हामीले विरोध गरिरहेको पनि छ, किनभने पछि फेरि अलिकति निरङ्कुश बन्छ कि सरकार भने हामी यो कुरामा डराइरहेछ कि यदि सरकारले वास्तवमा सरकारको इच्छा शक्ति चाहिँ देश बनाउनलाई नै हुने हो र हामीले यसलाई नै सपोर्ट गर्ने हो भने चाहिँ पक्का पनि यो विधेयकमा भएको कुराहरू धेरै कुराहरू राम्रै छ जस्तो लाग्छ। हजुर, यो विधेयक सँगसँगै अब ट्रेड युनियन खारिज गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यो सँगै ट्रेड युनियनका पदाधिकारीहरू सदस्यहरू आक्रोशित भएको अवस्था पनि देखिन्छ। के साँच्चै ट्रेड युनियन खारिज गर्नुपर्ने अवस्थै आएको हो? अब उहाँहरूलाई खारेज गर्नु भन्दाखेरि त उहाँहरू अब गाह्रो पनि अवस्था होला होइन मैले भन्नको लागि। तर मेरो पर्सनल विचारमा यदि भन्नुहुन्छ भने चाहिँ ट्रेड युनियन वास्तवमा एउटा मात्र न्युट्रल ट्रेड युनियन बनाऊ र बाँकी पार्टीगत ट्रेड युनियनहरू चाहिँ अब कुनै पनि कार्य गर्न नपाउने गरी खारेज गर्नै पर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरूको आफ्नो प्रोफेसन त्यही हो भने अब प्रोफेसनलिजम बढाउँ कि उहाँहरूको, त्यसले गर्दा चाहिँ के हुन्छ उत्पादकत्व बढ्छ कुनै कार्यालयकोदेखि लिएर सबै कुराहरू। र ट्रेड युनियन राखिराख्नु जरुरी छैन। उहाँ ट्रेड युनियन राख्ने हो भने उहाँहरू यदि पोलिटिक्स नै गर्ने हो भने त उहाँहरू राजीनामा दिनुहोस्, फिल्डमा आउनुहोस्, जनतासँग आउनुहोस्, राजनीति हुनुहोस्, सभासद हुनुहोस्, मन्त्री हुनुहोस् न, उहाँहरूलाई कसले रोकेको छ र कर्मचारी भएर फेरि राजनीति नगर्नुहोस् भन्ने जस्तो लाग्छ मलाई। हजुर, अब यो विधेयक नआए सँगसँगै स्थानीय तहमा प्रदेशहरूमा काम गर्नको लागि एकदम भद्रगोल स्थिति भएको, व्यवस्थापन नभएको भनेर गुनासो गरिरहेको अवस्थामा ती प्रदेश र स्थानीय तहहरूलाई पनि चुस्त दुरुस्त गर्दै परिमार्जन गरेर अगाडि लानको लागि खासमा विधेयक कसरी आउनुपर्छ? सुन्दै हुनुहुन्छ? हजुर, अलिकति फेरि भनिदिनु त। हजुर, अब जस्तो विधेयक नआउँदाखेरि स्थानीय तहमा प्रदेशहरूमा चाहिँ भद्रगोल स्थिति भयो, व्यवस्थापन गर्न गाह्रो भयो, कसरी काम गर्न अगाडि बढ्ने भन्ने कुरामा अन्यल भयो भन्ने किसिमको गुनासोहरू आइरहेको छ। यस्तो अवस्थामा प्रदेश र स्थानीय तहहरूलाई चुस्त दुरुस्त पारदर्शी बनाएर लग्नको लागि चाहिँ अबको विधेयक खासमा कसरी आउनुपर्छ? अब वास्तवमा यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि अबको विधेयकमा यसमा आउनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो अहिले के छ भन्दा जुन केन्द्रीय संरचनामा हुनुभएको कर्मचारीहरू नै स्थानीय तहमा हुनुहुन्छ कि उहाँहरूलाई पहिला कुरा स्थानीय तहको लागि उहाँहरूलाई छुट्टै खालको ट्रेनिङ अथवा छुट्टै खालको उहाँहरूको नलेज हुनु एकदम जरुरी छ। र प्रदेश सरकारको काम कर्तव्य अधिकार अहिले पनि त हामी भर्खरै हामी संघीयताको लागि त के हामी सिकिरहेको अवस्थामा पनि छौँ कि त्यसको लागि चाहिँ अब हामीले के हुनु पर्यो भन्दा प्रत्येक सरकारले जस्तो प्रत्येक प्रदेश सरकारले आफ्नो प्रदेशको लागि आफ्नै लोकसेवा आयोग जुन अहिले हामी कन्सेप्टमा आइरहेछ त्यसरी नै उहाँहरूले आफ्नो तरिकाले आफ्नै ल्याउन सक्नु पर्यो र छड्के उहाँहरूले पनि भर्ना गर्नलाई पनि पाउनु पर्यो। र त्यसमा चाहिँ के पनि हुनुपर्छ भन्दाखेरि छड्के भर्ना भनेको चाहिँ सामान्य कर्मचारीको लागि होइन कि त्यो एक्सपर्टिज मान्छेहरूको लागि मात्र त्यो खालको जुन निजामती कर्मचारीमै उहाँहरूले पाउने सरहको सेवा सुविधा सहित कसरी जाने भन्ने तरिकाले एउटा वेबाट हामी यसरी अगाडि बढ्न सकिन्छ। किन भन्नुहुन्छ भने हाम्रो जुन कर्मचारी तन्त्रलाई अब नयाँ ब्लडको एकदम धेरै आवश्यकता छ, नयाँ रगत नयाँ ब्लड न्यू जेनेरेसनको एकदम जरुरी छ। त्यही भएर विभिन्न नयाँ सोच भएको मान्छेहरूलाई ल्याउनु एकदम जरुरी छ। यसको लागि अब आउने विधेयकले बाटो खोलिदिनु पर्ने हुन्छ। त्यसको लागि त के हुनु पर्यो कुनै राम्रो युनिभर्सिटिजहरूको एउटा कुनै क्राइटेरिया बनाएर हामीले डाइरेक्ट इन्ट्री गर्न सक्ने अवस्था हुनु पर्यो। दोस्रो कुरा के छ संविधानमा जुन जुन कुराहरू बाजिएका कुराहरू छन् नि यसमा केही बाजिएका कुराहरू पनि आएको छ। जस्तो तपाईँ पुलिसतिरको कुरा हेर्नुहुन्छ भनेदेखि टेलिफोन ट्यापिङहरूमा यस्तो कानुनी रूपमा कुरा मलाई अब कानुनको विद्यार्थी त म होइन तर कानुनी रूपमा केही बाजिएका कुराहरूलाई चाहिँ अब मिलाएर भए पनि अब के हुनु पर्यो भन्दाखेरि कसरी चाहिँ यो देशलाई यो स्थानीय सरकारलाई यो कुनै एउटा महानगरलाई कुनै एउटा गाउँपालिकालाई कुनै एउटा नगरपालिकालाई चाहिँ अगाडि बढाउन सकिन्छ, यसको उत्पादकत्व बढाउन सकिन्छ त्योतिर सोच बनाउनु पर्यो। र त्यही लेभलको एक्सपर्टिजम के राइट म्यान इन राइट प्लेस यही प्रिन्सिपलमा रहेर चाहिँ हामीले कर्मचारी तन्त्रलाई अगाडि बढाउनु पर्ने एकदमै धेरै जरुरी देख्छु मैले। त्यो भयो भने मात्र सङ्घीय सरकारको स्थानीय सरकार र
हाम्रो प्रदेश सरकारको के हुन्छ भन्दाखेरि जुन बजेट कार्यान्वयनदेखि लिएर सम्पूर्ण योजना कार्यान्वयनदेखि लिएर नीति तथा कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ। मैले सुरुमा पनि भनिसकेँ तपाईँलाई, यही नभएको कारणले गर्दा चाहिँ हामी आजसम्म बजेट कसरी खर्च गरिरहेको छ, विकास खर्च हेर्नुहोस् 30%, जम्मा खर्च हाम्रो कति छ लगभग अबको 1 वर्षमा 60% हुनेवाला छ। यस्तो अवस्थामा त देश कहिलेसम्म अगाडि बढ्न सक्छ? कहिले हामी विकासोन्मुख देश, अब हामी अति कम विकसितबाट कहिले विकासोन्मुख र विकासशील हामी विकसित देश हुने, यो कुरा त हामीले सोच्नुपर्ने अहिले जरुरी छ। अधिकारीज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी। अहिले लामो समयदेखि विवादास्पद रहेर अड्किएको निजामती संघीय कर्मचारी ऐन पारित भएको छ, बहुमतले पारित गरिएको छ। तर पनि यसमा फेरि विवाद उत्पन्न भएको छ। करिब 53-54 पटकसम्म बैठकमै तालमेल नमिलेर बैठक बसेरै स्थगित भएको अवस्थामा स्थानीय तह र कर्मचारीहरूले प्रदेश सरकारहरूले पनि चुस्त दुरुस्त र पारदर्शी तरिकाले काम गर्न नसकिरहेको अवस्थामा भद्रगोल भयो, व्यवस्थापन भएन भनेर गुनासो आइरहेको अवस्थामा यता लामो समयपछि यो विधेयक पारित भयो। तर विधेयक पारित भएपछि फेरि विवाद उत्पन्न भएको छ। यो विषय हामी उठाइरहेका छौँ। खास विवाद किन उत्पन्न भयो, के हुनु पर्थ्यो भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। अब हामी कानुनी प्रावधान के छ यो विषयमा जोड्नेछौँ। संविधान त कानुन त कस्तो प्रावधानहरू छ, अहिलेकै प्रावधानले काम गर्नको लागि उनीहरूलाई किन अप्ठ्यारो भयो र अब संविधान संशोधन अथवा कानुनी प्रावधानलाई नै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको हो, हामी यो विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। नेउपानेजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, अब यो लामो समयदेखि विवादास्पद रहेको संघीय कर्मचारी ऐन अहिले आएको छ, पारित भयो हिजो मात्रै बहुमतले, फेरि विवाद देखिएको छ। संविधान त कानुन त यो कसरी आउनु पर्थ्यो र किन विवाद भयो? हेर्नु, सर्वप्रथम के छ भन्दा हामीले संघीयता चाहिँ 5 वर्ष जुन पुगिसक्दा पनि यो अहिलेसम्म चाहिँ एउटा संघीय कानुन बन्न नसकेर चाहिँ यो जुन रह्यो, यो नै एउटा दुर्भाग्यपूर्ण अवस्था बन्यो। र त्यसबीचमा हाम्रो संविधानको धारा 244ले एउटा प्रदेश स्तरीय चाहिँ लोकसेवा आयोगको जुन कल्पना गर्यो र त्यसको व्यवस्था गर्यो, त्यो पनि हुन सकेन। र संविधानले चाहिँ एउटा लोकसेवालाई चाहिँ जस्तो त्यसको चाहिँ 243मा काम कर्तव्य अधिकारको व्यवस्था गर्यो, त्यो अन्तर्गत हरेक निजामती ऐन ल्याउँदा अथवा त्यो चाहिँ निजामती सम्बन्धी प्रक्रिया पूरा गर्नलाई जहिले पनि लोकसेवाको परामर्श लिनुपर्छ र लोकसेवाको चाहिँ एउटा प्रक्रिया ढाँचामा चाहिँ त्यो आउनुपर्छ। कानुनी प्रावधान के छ, संविधानले के भन्छ, कानुनले के भन्छ? संविधान त कानुन त पुरानो भइरहेका प्रावधानहरूले के बाधा अडचन निकालेको थियो जसले गर्दा सङ्घ, स्थानीय र प्रदेश सरकारहरूमा चुस्त दुरुस्त र पारदर्शी तरिकाले काम गर्न सकेका थिएनन्। जनताको लागि जनताको संविधान भन्दै 2072 सालमा संघीय संविधान जारी भयो। त्यसले धेरै अधिकारहरू पनि प्रत्याभूति गरेको छ, नागरिकलाई धेरै अधिकारहरू दिएको छ। तर वास्तवमै भन्ने हो भने नेपालको कानुन लिखित रूपमा जति बलियो र अब्बल छ, कार्यान्वयनको बाटोमा भने हामी सधैँ फितलो नै रहेको अवस्था देखिन्छ, सधैँ कमजोर नै रहेको अवस्था देखिन्छ। यसले गर्दाखेरि पनि केही समस्याहरू आएको देखिन्छ। अब यो संविधान परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको अथवा यो प्रोभिजनलाई केही संशोधन गर्नुपर्ने आवश्यकता देखियो, यो विषयमा हामी केन्द्रित हुन गइरहेका थियौँ। तर उहाँसँगको सम्पर्क प्राविधिक कारणले विच्छेद भएको छ। केही समयमा हामी उहाँलाई फेरि सम्पर्कमा जोड्ने प्रयासमा हामी छौँ। तर अहिले भने हिजो बसेको बैठकले जसरी यो विधेयक पारित भएको घोषणा सभापति शशि श्रेष्ठले गर्नुभएको थियो, त्योसँगै हृदय त्रिपाठीले यसमा आपत्ति जनाउनु भएको थियो। खासमा के कुरामा किन आपत्ति जनाउनु भएको थियो, हिजो बसेको बैठकको थोरै अंश अब हामी यहाँ प्रस्तुत गर्दैछौँ। लोकसेवाको एउटा अनुबन्धद्वारा आएका थिए, तिनलाई हामीले समायोजन ऐनलाई टेकेर, समायोजन ऐनलाई प्रयोग गरेर विभिन्न ठाउँमा कोही स्वेच्छाले र कोही ब्याच वाइज विभिन्न ढङ्गमा समायोजन गरिएको छ। ती परिभाषामा कहाँनिर पर्छन्, त्यो परिभाषामा पार्न सकिने स्थिति हो कि होइन?
प्रदेश लोक सेवा अथवा प्रदेशका कर्मचारी अथवा स्थानीय कर्मचारीको विषयमा भनिरहेको छैन। जो सङ्घका कर्मचारी समायोजित भएर गए, जसको विषयमा विधेयकमा पनि एउटा उनलाई के अरे वृत्ति विकासका केही सम्भावनाहरूका ढोका खोलिएका छन्। तर अनुभवका आधारमा भन्छु माननीय सभापतिज्यू, यहाँ ढोका त खोलियो, तर ती परिभाषामा परेनन् भने भोलि ढोकामा छिर्ने बेलामा ती कानुनी अडचनमा पर्छन् र अन्ततोगत्वा शक्ति पृथ्वीकरणको जुन सिद्धान्तको अहिले यहाँ भनिरहेको थियो, अर्को पृथ्वीकरणको चाहिँ एउटा न्यायपालिकाको सहारा लिनुपर्ने। एकैछिन पर्खिम न मान्नीजी, हतार किन? क्याबिनेट मेरो 4 बजेसम्म आत्तिएकै छैन। अनि त्यसैले अब सबै कुराहरू आएपछि त मैले त भन्नु पर्यो नि, होइन, क्लियरै गर्नुपर्ने हो। त्यस कारणले ती विषयलाई हामीले सोच्ने कि नसोच्ने भने मेरो भनाइ हो, हाम्रो भनाइ हो, मन्त्रालयको भनाइ हो। खालि हामी प्रतिशत तिनको पदोन्नति आदि इत्यादिमा दिएर ती परिभाषाभन्दा बाहिर पर्यो भने भोलि ती आउने आधार बन्छ कि बन्दैन। देश आर्थिक समृद्धिको विकासको लागि, आर्थिक समृद्धितर्फ लम्कनको लागि हरेक पक्ष चुस्त दुरुस्त र बलियो हुनुपर्छ। साथसाथै निष्पक्ष र पारदर्शी पनि हुनुपर्छ। पछिल्लो समय सरकारले गरेका ऐतिहासिक कामसँगै सरकारको चौतर्फी प्रशंसा भइरहेको छ। यो सँगै अहिले व्यक्तिलाई छिटो सहज तरिकाले सहज पहुँच पुगोस्, साथसाथै विकास निर्माणका कामहरू अगाडि बढ्न सकुन् भन्दै 3 तहको सरकार गठन भएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छन्। तर यी निकायहरूले पारदर्शी रूपमा काम गर्न सकेनन् भन्ने गुनासो आइरहेको छ। त्यो सँगै निजामती कर्मचारी विधेयक लामो समयसम्म अड्किएको छ। यो अड्किएको विधेयक हिजो मात्रै पारित भएको छ। करिब 1.5 वर्षसम्म अड्किएको र यसमा एउटा निर्णय निक्लन नसकेको विधेयक पारित भएसँगै फेरि यसमा विवाद उत्पन्न भएको छ। बहुमतले विधेयक पारित भएको छ, तर विधेयक पारित भए पनि सत्ता पक्षकै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी लगायत अन्य नेताहरूले यसमा आपत्ति जनाउनु भएको छ। यसमा केही फरक मतहरू राख्नु भएको छ। संघीय निजामती कर्मचारी यो विधेयकमा केही कुराहरू संशोधन हुनुपर्ने, केही कुराहरू फरक आउनुपर्ने भनेर अभिव्यक्ति दिइरहेको अवस्था छ। यसरी स्थानीय तह, प्रदेश तहहरूमा भने यसलाई चुस्त दुरुस्त पारदर्शी बनाउन नसकिएको, विधेयक नआएर अन्नोल भएको, भद्रगोल भएको, व्यवस्थापन गर्न नसकिएको भन्ने किसिमका विभिन्न गुनासाहरू आइरहेका थिए। यो गुनासाको बीचमा विधेयक पारित भयो, तर विधेयक पारित हुँदाखेरि विवाद उत्पन्न भएको छ। फेरि विवाद उत्पन्न भएको छ। यसको निचोड निस्कन सकेको छैन। हामी कानुनी प्रावधानको विषयलाई लिएर जोडिन गइरहेका छौँ। यो संविधान त, कानुन त हामीले के कुराहरू परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको छ, अथवा यता स्थितिमै यो निजामती विधेयक ठिक छ? हामी यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। खासमा संविधानले दिएका कुराहरू र हिजो जसरी यो विधेयक पारित भयो, यो विधेयक पारित भइरहँदाको अवस्थामा शशि श्रेष्ठ जो सभापति पनि हुनुहुन्छ, उहाँले के बताउनु भएको छ त? अब हामी यो विषय प्रस्तुत गर्दैछौँ। प्रशासन भन्नेको हकमा चाहिँ त्यसलाई अब भन्नुस्, प्रशासनको ठाउँमा नेपाल सरकार मात्र भनेर पुग्छ भन्नुहुन्छ भने त्यही अनुसारले लेखिन्छ। त्यही हो मान्य सदस्यहरू, भने पुग्ने हो। ल त्यही अनुसार भाषा मिलाइन्छ। भयो होइन मान्य सदस्यहरू? ठिक छ लेख्ने मान्य सदस्यहरू। ल यो पारित भयो। ल मान्य सदस्यहरू सबैले असहमति राख्नेले राख्ने कुराहरू हो। भयो होइन? भयो होइन? स्वीकार भयो हो? ठुलो स्वरमा भयो। नहुनेले असहमति लेख्ने कुरा भयो। हजुर, सरकारले असहमति लेख्ने, सरकारले पनि प्रशासन भन्ने हटाउने कुरा हो। मन्त्रीजीले भन्नुभयो यसको मतलब सरकारले असहमति लेख्ने हो, सरकारको होइन। सरकारको कुरा भएन। सरकारको मैले मान्य सदस्यहरूलाई भने सरकारको के अरे संलग्नता छ। उहाँ नै सचिव, उहाँ नै मन्त्री हुनु भएन, उहाँहरू नै सहसचिव हुनु भएन। तर सरकार भनेको त निरन्तरतामा हो नि त। अब बाँकी कुरा मिलाउने कुराहरू भयो। मैले यो
यो पारित भयो पर्सिको उसमा चाहिँ यो त मलाई लाग्छ मिलेन किनभने यदि त्यही गएर मन्त्रीले सबैको त एक्सेप्ट गरेन भने के गर्नुहुन्छ यो त नयाँ सिस्टम अब त्यो हजुर पनि अब अधिकांश मान्यज्यूले भनेको कुराहरू अनुसारले जाने कुराहरू भयो त्यसले गर्दाखेरि आफ्नो सुझाव लेखौँ अब सच्याउने भए सच्याउने यो पारित भयो मान्य सदस्यहरू हस् प्रदेश सरकारको सचिव वा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था 1 मा प्रदेश मन्त्रालयको सचिवको पद प्रदेश निजामती यो प्रमुखको छुट्यो प्रमुखकोमा कसैको पनि विमति छैन हैन यो केन्द्रबाट जानेमा कसैको पनि सबैको सहमति त्यसपछि 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रदेशको प्रदेश मन्त्रालयको प्रदेश सचिवको पदमा प्रचलित कानुन बमोजिम प्रदेश निजामती सेवाको सम्बन्धित तहको कर्मचारीबाट पूर्ति नभएसम्मका लागि सो पदबाट नेपाल सरकारले संघीय निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा अधिकृत 11औं तहको कर्मचारी प्रदेश मुख्यमन्त्रीको कार्यालयमा खटाउनेछ 3 स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवाको पद हुनेछ 4 उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पदमा प्रचलित कानुन बमोजिम सम्बन्धित तहको कर्मचारीबाट पूर्ति नभएसम्मको लागि नेपाल सरकारको संघीय निजामती सेवाको कर्मचारी प्रदेश मुख्यमन्त्रीको कार्यालयमा खटाउनेछ 5 उपदफा 4 बमोजिम स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाउँदा नेपाल सरकारले नेपाल प्रशासन सेवाको सम्बन्धित श्रेणीको अधिकृत स्तरको कर्मचारी खटाउनु पर्नेछ यसरी नेपाल सरकारले नखटाएको अवस्थामा सम्बन्धित स्थानीय तहको अनुरोधमा सम्बन्धित प्रदेश सरकारले सम्बन्धित तहको कर्मचारी खटाउन सक्नेछ 6 उपदफा 2,4 वा 5 बमोजिम खटाइएको कर्मचारी आफ्नो पदीय दायित्व निर्वाह गर्ने सन्दर्भमा सम्बन्धित प्रदेश वा स्थानीय तहप्रति उत्तरदायी हुनेछ 7 उपदफा 2 बमोजिम प्रदेश सरकारको सचिव पदमा खटाइएको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा सम्बन्धित प्रदेश सरकारले गरेको तोकिए बमोजिमको कार्य सम्पादन टिप्पणी समेतको आधारमा गर्नुपर्नेछ 8 उपदफा 4 बमोजिम प्रमुख प्रशासकीय अधिकृतको पदमा खटाइएको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा प्रदेश सरकारको स्थानीय तह सम्बन्धी विषय हेर्ने मन्त्रालयको सचिवले सुपरिवेक्षकको रूपमा र प्रमुख सचिवले पुनरावलोकनकर्ताको रूपमा मूल्याङ्कन गर्नेछ 9 उपदफा 8 बमोजिमको कार्य सम्पादन मूल्याङ्कनको लागि रहने पुनरावलोकन समिति देहाय बमोजिम हुनेछ क मन्त्रालयको सचिव संयोजक ख सम्बन्धित पुनरावलोकनकर्ता सदस्य ग सम्बन्धित सुपरिवेक्षक सदस्य 10 उपदफा 8 बमोजिम सुपरिवेक्षकको रूपमा मूल्याङ्कन गर्ने व्यक्तिले मूल्याङ्कन गर्दा सम्बन्धित गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुखले गरेको तोकिए बमोजिमको कार्य सम्पादन टिप्पणीलाई समेत आधार मान्नु पर्नेछ 11 उपदफा 4 वा 5 बमोजिम नेपाल सरकार वा प्रदेश सरकारले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पदमा कर्मचारी नखटाएको अवस्थामा सो स्थानीय तहमा कार्यरत वरिष्ठतम कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नेछ विधेयकमा प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने र प्रदेश प्रमुख सचिव संघीय सरकारको निजामती सेवा अन्तर्गत रहने भनेर उल्लेख गरिएको छ विधेयकमा मन्त्री त्रिपाठीले समायोजनमा पठाइएका कर्मचारीलाई फेरि संघीय निजामती सेवामा तान्नुपर्ने अवकाशको व्यवस्था समावेशिता र प्रदेश सचिवको विषयमा विधेयकको प्रतिवेदनमा गरिएको अवस्थामा आफ्नो असहमति जनाउनु भएको थियो त्यस्तै उक्त विधेयकमा सत्तारूढ दलका सांसदहरू छप्पट रावल विजय सुब्बा लगायतका सांसदहरूले विधेयकका केही प्रावधानमा असहमति राख्दै नोट अफ डिसेन्ट लेख्ने जानकारी समेत गराउनु भएको थियो त्यस्तै विधेयकमा गरिएका केही व्यवस्थामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस समाजवादी पार्टी राजपा नेमकीपा लगायतका सांसदहरूले पनि असहमति जनाएको अवस्था देखिन्छ त्यस्तै यो लामो समयसम्म विधेयक बन्न नसक्दाखेरि सेवा ऐनको मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेका कुराहरूदेखि हर कुराले काम कारबाहीमा झन्झटिलो भएको बताइरहेका थिए
लामो समयदेखि अड्किएको निजामती कर्मचारी विधेयक हिजो मात्रै पारित भएको छ, बहुमतले पारित भएको छ। यो बहुमतले पारित भएसँगै फेरि सत्तापक्षकै नेतृत्वहरूले आपत्ति जनाएको अवस्था देखिन्छ। विपक्षी दलहरूले आपत्ति जनाएका छन्। ट्रेड युनियन खारिज गर्ने कुरा आएसँगै ट्रेड युनियनहरूले पनि विरोध गरेका छन्। आज हामी यो विषयमा केन्द्रित गयौँ। खासमा विवाद केमा उत्पन्न भएको थियो, समाधानको पक्ष के हुन सक्छ भन्ने विषयलाई हामीले ओर्लाउने प्रयास गर्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म प्रस्तुता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।